नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। बालुवाटारमा गन्थन धेरै भइसक्यो। कुर्सीको भागबण्डाको राजनीति अब त अति नै भयो। जनताले तिरेको करबाट चलेको बालुवाटारमा बसेर कुन दलले कुन क्षेत्र लिने र कुन नेतालाई कसरी जिताउने र कसलाई हराउने भन्ने दाउपेच घिन लाग्दो नै भइसक्यो। नेताजीहरू अब बन्द गर्नुस् यो तमासा। सक्नुहुन्छ भने देश बनाउने सूत्र खोज्नुहोस्, गफमा होइन व्यवहारमा अपनाउन सक्ने नीति र योजना ल्याउनुहोस्। विश्वका दर्जनौं देश बन्नुमा, उनीहरू समृद्ध हुनुमा, यो देशका नागरिकको शिर ऊँचो हुनुमा कुनै यन्त्र मानव कारक हुँदै होइनन्। न त ती देशहरूलाई चिट्ठा परेर ती देशहरू तपाईँ जस्तै हाडछाला भएका मानिसले नै समुन्नत बनाएका नै हो। मात्र उनीहरूसँग भिजन थियो अनि त्योभन्दा बढी दृढ इच्छा शक्ति थियो। अबको 5 वर्षमा देशलाई के दिने, प्रति व्यक्ति आय कहाँ पुर्याउने, जीवनस्तर कस्तो बनाउने, 20 वर्षमा नेपालको विश्वस्तर के हुने हो, यस्ता कुरामा ध्यान दिनुहोस्। बालुवाटारको गठबन्धन मात्रै होइन, एमाले पनि नेपाली राजनीतिमा पटक पटक सत्ताको नेतृत्व र साझेदार बनेको दल हो। एमाले पनि अब आरोप प्रत्यारोप होइन, देश बनाउने सपना देख्नुपर्छ। केपी ओलीले भने जस्तो मूर्छित सपनालाई बिउताएर मात्रै पनि पुग्दैन, सपनालाई विपना बनाउनु पर्छ। मानव विकास सूचकाङ्क नेपाल 3 वर्ष यताकै कमजोर यति बेला बनेको देखिन्छ। 191 वटा मुलुक मध्ये नेपाल 143औं स्थानमा पुगेको छ। अब त अति नै भयो, अलिकति त लाज पनि लाग्नुपर्ने होला। त्यसैले विगतमा जे भयो भइहाल्यो, अब त देशको चिन्ता गर्नुहोस्। नेताजीहरू अहिलेको पुस्ताको भविष्य त खेर गयो, कम्तीमा भावी पुस्ताको भविष्यमाथि खेलबाड नगरिदिनुहोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। 70 वर्ष नअघिको पुस्ता आगामी निर्वाचन जित्ने दाउपेचमा। 3 दशकदेखि शासन र शक्तिमा रसगस गरेर मुलुक डुबाउने नेताहरूलाई अझै पनि कुर्सीको मोह। के गर्नु पर्यो नि देशको लागि। बुढाहरूले गर्छन्, सबै हेर्छन् आफ्नो नाटक गोटा, हैन? कांग्रेसलाई शक्तिशाली बनाएर पुनः प्रधानमन्त्री बनी आफ्नो उत्तराधिकारी स्थापित गराउने दाउमा देउबा। सत्ता गठबन्धन टिकाएर डडेलधुरामा निर्विकल्प बन्ने रणनीति। चाडपर्व नजिकिएसँगै मूल्य वृद्धि आकाशियो। नेताहरू कुर्सीको भागबण्डामा रमाउँदा जनतालाई भने शास्ति। सरकार र नेताहरू रणनीति मात्रै। 1500 मा पाइने चामल कति किलोको बोरा अहिले 2022 मा बेचिरहेका। नेपाल भ्रमणमा रहेका चिनिया जनकांग्रेसका अध्यक्ष ली र राष्ट्रपति भण्डारी बीच भेटवार्ता। नेपालतर्फका चिनिया नाका नियमित सञ्चालन गराउने लीको प्रतिबद्धता। र विदेशी नेतालाई प्रभावित बनाउन रुसले $30 करोड खर्च गरेको अमेरिकाको आरोप। 1 दशक यता 24 देशमा लगानी गरिएको अमेरिकी गुप्तचरको प्रतिवेदन। हामी निरन्तर न्यूजमा छौं। नेपाली राजनीतिमा नयाँ र युवा पुस्ताको बाहुल्यताको कुरा गरे पनि प्रायजसो एकै अनुहारको बोलबाला चलिरहेको छ। 3 दशकदेखि देशमा हालीमुहाली जमाइरहेका नेताहरू अझै विश्राम लिने सुरसार गरिरहेका छैनन्। आगामी निर्वाचनमा भने राजनीतिमा युवा र नयाँ पुस्तालाई अघि बढाउनु पर्ने सुर जोडतोडले उठेको छ। एक रिपोर्ट। देश कसले बर्बाद गर्यो? जनताको समृद्धिको सपना किन तुइए? अब यो प्रश्नको जवाफ होइन, हिसाब किताब गर्ने बेला आएको छ। 3 दशक अघिसम्म नेपाल जस्तै आर्थिक अवस्था भएका कतिपय मुलुकको प्रगति हेर्दा लोभलाग्दो छ। सिङ्गापुर बनेको धेरै भएको छैन, मलेसियाले फड्को मारेको पनि कति नै पो भयो र भुटानले पनि आर्थिक क्रान्ति नै गर्यो। ती देशमा न त संविधानले छेक्यो न त व्यवस्थाले नै। नेपालले राजा, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै व्यवस्था भोग्यो, खेप्यो, तर मुलुकको आर्थिक अवस्था दयनीय बन्दै गएको छ। कोरोनाले झण्डै अर्थतन्त्र धराशय बनायो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा मुलुकको अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नुपर्ने अवस्था आयो। यी सबै कर्मको दोष कसले लिने?
जसले 3 दशक मुलुक हाके उनीहरूले लिनै पर्छ। दलले पनि लिनुपर्छ र नेताले पनि जिम्मेवार स्वीकार्नै पर्छ, किनकि लोकतन्त्र उत्तरदायी शासन प्रणाली हो। आगामी निर्वाचनमा नयाँ पुस्तालाई जिताउनु पर्छ भन्ने स्वर सुन्न थालिएको छ। पूर्व प्रधानमन्त्रीहरूलाई राजनीतिबाट विश्राम दिलाउने अभियान पनि सुरु भएका छन्। यस्तो अवस्थामा दलका युवा नेताहरू भने एकै पटक नभई क्रमशः नयाँ पुस्तालाई अवसर दिनुपर्ने तर्क गर्छन्। पुरानो पुस्ताको अनुभव र त्यागलाई पनि केही हदसम्म स्वीकार्नुपर्ने उनीहरूको धारणा छन्। अब नयाँ र पुरानाहरूको बिचको तालमेल मिलाउनुपर्छ। पुरानाहरूको अनुभव र केही पुरानाहरूलाई पनि पुरै विस्थापित गर्ने होइन, तर 60% बढीभन्दा बढी चाहिँ युवा पुस्ताहरूले चाहिँ अब राजनीतिमा डेब्यु गर्नुपर्छ। त्यसले मात्र देशको चाहिँ समृद्धि, विकास र देशलाई चाहिँ विकसित मुलुकको रूपमा विकास गर्न सकिन्छ। त्यसो हुँदा चाहिँ यो इलेक्सनले चाहिँ बढीभन्दा बढी अधिकांश ठाउँमा चाहिँ युवाहरूलाई प्रदेशमा, सङ्घमा या सरकारमा सहभागी गराउन युवाहरूको बहुमत, युवाहरूलाई चाहिँ बढीभन्दा बढी युवाहरूको सहभागी गराउने कुरा नै गर्नुपर्छ भन्ने। नेपालमा हरेक राजनीतिक आन्दोलन र परिवर्तनको इतिहासलाई हेर्ने हो भने अग्र पंक्तिमा देखिन्छन् युवाहरूको भूमिका। आन्दोलनको मोर्चा सम्हाल्नेदेखि लिएर नेताहरूलाई सुरक्षा दिनेसम्म, राजनीतिक दल अनि नेताको समर्थन र विरोधमा भिडन्तमा उत्रने म्यादीको भूमिकासम्म युवाले निभाएको देखिन्छ। तर युवालाई राजनीतिमा अवसर र जिम्मेवारी दिने विषयमा भने जुनसुकै पार्टीको पनि अवस्था कमजोर देखिन्छ। नेताहरूले चुनाव जित्न, आफ्नो पक्षमा जनमत सिर्जना गर्न र सुरक्षाका लागि युवाहरूलाई बढी प्रयोग गरे पनि जिम्मेवारी दिने विषयमा युवाको त्यागको सम्मान हुने गरी उचित जिम्मेवारी दिएको देखिँदैन। त्यसैले अब भने युवा आउनुपर्ने कतिपय सर्वसाधारणको भनाइ छ। अब यो त उनीहरूले जे चाहिँ एकचोटि जिते होइन, उठे गरे, त्यसपछि अब उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ पुस्तालाई छोडिदिनु पर्ने काम चाहिँ अरूले चाहिँ चान्स पाउनुपर्ने, नयाँ पुस्ताहरूले होइन। नयाँ पुस्ता नै आउनुपर्छ जस्तो लाग्थ्यो, पहिलेदेखि नै आउनुपर्छ जस्तो लाग्थ्यो। तर पहिले चाहिँ हाम्रो विचार मात्रै हो कि होइन, बाँकी नभए नयाँले काम गर्ने अवसरै पाएको थिएन। हामीले यतिकै पुरानोदेखि वाक्क भएर चाहिँ नयाँ आउनुपर्छ भन्ने मात्रै लागेको हो कि जस्तो लाग्थ्यो। तर अहिले जुन बालिनको हाम्रो काम देखिएको छ अथवा अरूतिर पनि नयाँ जेनेरेसनको जुन काम देखिएको छ त्यो देखेपछि त एकदम 100% नयाँ नै आउनुपर्छ भन्ने लागेको छ। त्यसो त राजनीतिमा लागेको युवा पुस्ता नै शीर्ष नेताको गुट र कोटरीमा विभक्त छन्। राष्ट्रिय राजनीति होस् वा दलीय विवाद, ती दलमा लागेका युवाले विवेकलाई बन्धक बनाउने गरेका छन्। आफ्नो कुर्सी कुन गुट वा समूहमा लाग्दा सुरक्षित हुन्छ भन्ने बाहेक अरू केही पनि हेरिरहेका छैनन्। यसले गर्दा राजनीतिमा आशा गरिएका युवा पनि ओझेलमा पर्ने गरेका हुन्। राजनीतिमा त्यही क्षेत्रमा होमिएकाहरूले स्थान बनाउनु स्वाभाविक हो, तर राजनीतिमा होमिएका युवाले देश विकासको भिजन बनाउन सक्नुपर्छ। सडक आन्दोलन, तोडफोड र हिंसाको पृष्ठभूमिबाट आएका युवाले रचनात्मक भूमिका निर्वाह गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। राष्ट्रिय युवा नीति 2072ले 16 देखि 40 वर्षसम्मकालाई युवा भनेर परिभाषित गरेको छ। नेपालको कुल जनसङ्ख्याको 40% बढी जनसङ्ख्या त युवाकै छ। तर राष्ट्रको प्रमुख सम्पत्ति र शक्तिका रूपमा रहेको युवाको राजनीतिक सहभागिता भने बामे सर्दै गरेको अवस्थामा छ। साना ठुला राजनीतिक दलहरूमा 7 दशक हाराहारी र पार गरिसकेका नै शीर्ष तहमा छन्। अझ भनौँ उनीहरू नै राजनीतिमा रजग चलाइरहेका छन्। युवा कसलाई मान्ने, उमेरको आधारमा या सोच विचारको आधारमा, यो विषयमा बेला बेला बहस र छलफल भए पनि राजनीतिको मियो सम्हाल्ने ठाउँमा युवाको हस्तक्षेपकारी भूमिका भने शून्य प्राय नै छ। यस्तो छ शीर्ष तहमा रहेका नेताहरूको रजगजबारे यो रिपोर्ट। शेरबहादुर देउबा, सभापति, नेपाली कांग्रेस, उमेर 78 वर्ष। 2003 जेठ 31 गते जन्मिएका देउबा 78 वर्षका भए। 2022 देखि सुदूरपश्चिम विद्यार्थी युनियनको अध्यक्षबाट राजनीति सुरु गरेका उनी पटक पटक मन्त्री, प्रधानमन्त्री भए। कांग्रेस सभापति समेत रहेका उनी अहिले प्रधानमन्त्री छन्। तर उनको शक्ति मोह कहिले सकिएला त्यो प्रश्न अझै अनुत्तरित नै छ। केपी शर्मा ओली, अध्यक्ष, नेकपा एमाले, उमेर 71 वर्ष। 14 वर्ष लामो जेल जीवन बिताएका ओली 2008 साल फागुन 11 गते जन्मिएका हुन्।
उनी अहिले 71 वर्षका भए। 2023 सालमा मार्क्सवादी अध्ययन दलमा संगठित भएर 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका ओली अहिले एमाले अध्यक्षको दोस्रो कार्यकाल व्यतीत गर्दैछन्। पुष्पकमल दाहाल, अध्यक्ष नेकपा माओवादी केन्द्र, उमेर 68 वर्ष। 2011 साल मङ्सिर 26 गते जन्मिएका उनी अहिले 78 वर्षका भए। 7 दशक पुग्नै थालेका प्रचण्ड 2028 सालमा नेकपाको पुष्पलाल समूहको पार्टी सदस्यता प्राप्त गरेर राजनीतिमा होमिएका थिए। त्यसपछि 2048 सालमा एकता केन्द्र मसालको महामन्त्री हुँदै 10 वर्षीय सशस्त्र युद्धको कमान्ड गरेका उनी 48 सालदेखि निरन्तर पार्टी नेतृत्वमा छन्। माधव कुमार नेपाल, अध्यक्ष नेकपा एकीकृत समाजवादी, उमेर 70 वर्ष। 2009 साल फागुन 23 गते जन्मिएका नेपाल 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएर पूर्णकालीन राजनीतिमा होमिएका हुन्। जननेता मदन भण्डारीको रहस्यमयी निधनपछि 2054 सालमा भएको 6औं महाधिवेशनबाट एमालेको महासचिव बनेका उनी 65 सालसम्म नेतृत्वमा रहे। त्यसपछि फेरि एमालेको 9औं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा पराजित उनी फेरि नेकपा एस गठन गरेर अध्यक्ष नै बनेका छन्। डाक्टर बाबुराम भट्टराई, अध्यक्ष नेकपा समाजवादी पार्टी, उमेर 68 वर्ष। 2011 साल असार 11 गते जन्मिएका भट्टराईका बारेमा माओवादी सशस्त्र युद्धका दौरान विभिन्न टिप्पणी हुने गर्थे। उनी भेष बदल्न सक्नेदेखि कहलिएको इन्जिनियरको रूपमा चिनिन्थे। 2033 सालमा भारतबाट राजनीति सुरु गरेका उनी माओवादीको शीर्ष तहमा नै रहेर काम गरे। त्यसपछि 2063 साल जेठ 30 गते नयाँ शक्ति नामको पार्टी गठन गर्दै वैकल्पिक राजनीति गर्ने उद्घोष गरेका उनी मधेसवादी दलहरूसँगको एकता विग्रह हुँदै फेरि नेपाल समाजवादी पार्टी गठन गरेर अध्यक्ष बनेका छन्। महन्त ठाकुर, अध्यक्ष लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, उमेर 71 वर्ष। 2028 सालदेखि राजनीतिमा सक्रिय ठाकुर 2065 सालसम्म नेपाली कांग्रेसको राजनीति गर्थे। 2065 सालपछि भने उनी मधेस केन्द्रित राजनीतिमा सक्रिय बन्दै आएका छन्। मधेसवादी दलको शीर्ष तहमा रहेर काम गरेका उनी अहिले जनता समाजवादी पार्टी फुटाएर लोसपाको अध्यक्षको रूपमा सक्रिय रहेका छन्। चित्रबहादुर केसी, अध्यक्ष राष्ट्रिय जनमोर्चा, उमेर 82 वर्ष। सादगी र सरल नेताको छवि बनाएका केसी 2014 सालदेखि राजनीतिमा सक्रिय रहेका छन्। 82 वर्षका नेता केसी 2003 सालमा जन्मिएका हुन्। 65 वर्षीय राजनीतिक यात्रामा उनले उत्पादन गरेका चेलाहरू प्रधानमन्त्री समेत बनिसकेका छन्। तर उनी सानै भए पनि पार्टीको अध्यक्ष पदमै रहेका छन्। कमल थापा, अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, उमेर 67 वर्ष। पार्टीको आन्तरिक चुनाव हारेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई हराएको भन्दै छुट्टै पार्टी गठन गरेका थापा 2012 साल साउन 20 गते जन्मिएका हुन्। 67 वर्षका थापा नेपाल फुटबल संघ एन्फाको अध्यक्ष हुँदै राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। 2062-63 सालको जनआन्दोलनलाई दबाउन मुख्य भूमिका खेलेको आरोप खेप्दै आएका उनी विभिन्न समयमा मन्त्री बनिसकेका छन्। हिन्दू धर्म र राजाको मुद्दा बोकेका उनी पार्टी नफुटाउने भन्दै गीता छोएर कसम खाने नेता पनि हुन्। तर सत्ता र शक्तिको भोगका कारण उनी अहिले नयाँ पार्टी गठन गरेर अध्यक्ष पदमा नै आसीन छन्। झलनाथ खनाल, सम्मानित नेता नेकपा एकीकृत समाजवादी, उमेर 73 वर्ष। 2021 सालदेखि राजनीतिमा सक्रिय खनाल 2006 साल चैत्र 6 गते जन्मिएका हुन्। 2039 सालदेखि 2047 सालसम्म तत्कालीन मालेको महासचिव र 65 सालमा बुटौलमा भएको नेकपा यसको 8औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई पराजित गर्दै अध्यक्ष निर्वाचित भएका थिए। अहिले उनी नेकपा एमालेबाट छुट्टिएर बनेको नेकपा यसको सम्मानित नेताको रूपमा सक्रिय रहेका छन्। रामचन्द्र पौडेल, वरिष्ठ नेता नेपाली कांग्रेस, उमेर 78 वर्ष। पटक पटक मन्त्री, पार्टी महामन्त्री, उपसभापति, तत्कालीन सभापति सुशील कोइरालाको निधन भएपछि कार्यवाहक सभापति भएका उनी सबैभन्दा धेरै पटक प्रधानमन्त्रीको निर्वाचनमा हार्ने व्यक्ति पनि हुन्। अहिले पौडेल गठबन्धनको बलमा आफू संसद भवन छिर्ने र कार्यकारी पदमा आसीन रहने महत्वाकांक्षाका कारण सक्रिय रहेका छन्। 2017 सालमा राजा महेन्द्रले कू गरेपछि त्यही वर्ष कांग्रेसको राजनीतिमा होमिएका उनी 62 वर्षदेखि राजनीतिमै सक्रिय छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं।
मुलुकमा 33 वर्षदेखि रजाई गरिरहेका नेता हुन् नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा। 2048 को आम निर्वाचनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका विश्वासपात्र देउबाले गृह मन्त्री पद हात पारे। 2051 को मध्यावधि चुनावपछि गठित अल्पमतको सरकार ढालेर देउबा पहिलो पटक 2052 मा प्रधानमन्त्री बने। 78 वर्षीय देउबा सामु अझै पनि पद प्राप्तिको अभिष्ट भने कायमै छ। 5 पटक प्रधानमन्त्री बनेका देउबा आगामी निर्वाचनपछि कुर्सी पाउने योजनामा छन्। गएको स्थानीय निर्वाचन अनुसार देउबाको गृह जिल्ला डडेलधुरामा कसको अवस्था कस्तो छ त? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबा गएको स्थानीय निर्वाचनको मतगणना अनुसार बलियो अवस्थामा देखिन्छन्। उनको पराजय अहिलेको गठबन्धन तोडिएर मात्रै सम्भव देखिँदैन। कांग्रेस इतर सबै एक ठाउँमा आउन पनि जरुरी देखिन्छ। हेरौँ एक मात्रै निर्वाचन क्षेत्र भएको डडेलधुरामा गएको स्थानीय तह निर्वाचनमा वडा अध्यक्षमा पाएको मतका आधारमा कुन दलको अवस्था कस्तो छ। डडेलधुरामा कसको मत कति? सत्ता गठबन्धनका मुख्य दल कांग्रेस मत 21,706, माओवादी केन्द्र 12,877, एकीकृत समाजवादी 5,040, कुल 39,623, एमाले 10,192, नेपाली कांग्रेस बीपी 3,504। डडेलधुराका 7 स्थानीय तह मध्ये 5 वटामा कांग्रेसले झण्डा गाडेको छ। 2074 मा 3 वटा पालिका मात्रै कांग्रेसले जितेको थियो। पार्टी विभाजन समेतका कारणले एमालेले अघिल्लो निर्वाचनको तुलनामा धेरै गुमाएको छ। कांग्रेसको मत 22,000 आउँदा अरु सबै दल एक ठाउँमा उभिए मात्रै बाँकी दलको मत 27,000 हाराहारीमा पुग्नेछ। 2048 को निर्वाचन ताका 6 वटै निर्वाचनमा प्रधानमन्त्री देउबा अपराजित छन्। गठबन्धन गरेर उनी 7औं जित सुनिश्चित गर्न चाहन्छन्। यति मात्रै होइन, गठबन्धनको बलमा कांग्रेसले कम्तीमा 110 देखि 120 सिट जिताउने बालुवाटारको योजना छ। कांग्रेसले पाउने त्यो गणितीय सफलतासँगै आगामी प्रतिनिधि सभाबाट प्रधानमन्त्री सुनिश्चित गर्न देउबा चाहन्छन्। सोही शक्तिको बलमा देउबालाई आफ्नो उत्तराधिकारीमा पत्नी आर्जु राणालाई स्थापित गर्नुपर्नेछ। देउबाका पुराना विश्वास पात्र कर्ण मल्ल यति बेला उनको विरोधमा छन्। डडेलधुराका कांग्रेसका पूर्व सभापति मल्ल कांग्रेस बीपीबाट देउबालाई चुनौती दिइरहे तापनि स्थानीय चुनावमा उनको शक्ति कमजोर देखिएको थियो। उता डडेलधुराको चर्चा स्वतन्त्र उम्मेद्वार सागर ढकालका कारण पनि भइरहेको छ। 5 वर्ष अघि बीबीसी नेपाली सेवाको साझा सवाल कार्यक्रममा प्रधानमन्त्री देउबालाई प्रश्न सोधेर चर्चामा आएका थिए। गुल्मीका ढकालले देउबाको गृह जिल्लाको केही ठाउँ डुलेर चुनावी अभियान सुरु गरिसकेका छन्। शहरको तुलनामा गाउँबस्ती दलहरूको दलदलमा भाँसिएको छ। यो अवस्थामा ढकालको सफलता के कस्तो होला त्यो समयले नै बताउला, तर उनको चर्चा भने चुलिएको छ। भावी प्रधानमन्त्री जिताउने कि सांसद रोज्ने भन्ने मुद्दा देउबाका लागि सफलताको कार्ड बन्ने गरेको छ। गठबन्धनका कारण स्थानीय निर्वाचनमा एमालेले धेरै गुमाएकोले त्यसको सकारात्मक असर संसदीय निर्वाचनमा पर्ने विश्लेषण पनि बालुवाटारको छ। यो अघिल्लो निर्वाचनको मत विश्लेषण मात्रै हो। आगामी निर्वाचनमा कसलाई जिताउने वा हराउने भन्ने त अन्तिममा सार्वभौम मतदाताले नै हो। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपाली राजनीतिमा पुरानो पुस्ताले बिदा पाउनुपर्छ भन्ने मान्यता आइरहेको छ। नयाँ पुस्ता र पुरानो पुस्ता बीच अघोषित द्वन्द्व पनि यदाकदा देखिने गरेको छ। यसै मेसोमा राजनीतिक नेतृत्वमा नयाँ पुस्ता हावी हुने सम्भावनाको समीक्षा गर्ने प्रयास हामीले गरेका छौँ। यसै सन्दर्भमा रहेर पत्रकार हरिबहादुर थापासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। राजनीतिमा चाहिँ र शासनवृत्तमा तिनै खाले पुस्ताहरू चाहिन्छ भन्छन्, किनभने बुढा पुस्ताहरूसँग अलिअलि अनुभव हुन्छ। तिनीहरू चाहिँ गार्जियनसिपको रूपमा अभिभावकको रूपमा रहनुपर्छ। उनीहरूको सल्लाह सुझाव र उनीहरूको भएका समस्याहरूबाट कुनै समाधान निस्किन सक्छ। त्यो कारणले गर्दा उनीहरूको सङ्ख्या सीमित हुनुपर्छ। धेरै सङ्ख्यामा चाहिँ जमात, युवा जमात, जो जुझारु जमात हुन्छ, जो काम गर्न सक्षम हुन्छ, उनीहरूको सङ्ख्या एकदम बढी हुनुपर्छ र अनि बिचमा मजला तिनै तहको समन्वय र त्यो सामञ्जस्यतामा अगाडि बढ्यो भने राजनीति र शासनवृत्त सबै राम्रो हुन्छ। तर हामी कहाँ चाहिँ 2048 सालदेखि 32 सालदेखि एकै पात्रहरू जो चाहिँ निर्णय तहमा रहे, उनीहरूले नै टिकट दिने भएपछि उनीहरूकै एउटा
गुट उपगुट छ, उनीहरूले एक किसिमले यत्रो वर्ष टिक्नको लागि बनाएको उनीहरूको एउटा संयन्त्र छ। त्यो संयन्त्रबाट बाहिर नजाँदाखेरि धेरै मानिसहरू बाहिर पर्न गए। जस्तो युवा वर्गलाई उनीहरूले ठाउँ दिएनन्, भाउ दिएनन्। लामो समय भएपछि युवा पुस्ता र त्यो पुस्ताको बिचको पनि एक किसिमको ग्याप हुन पुग्यो र अनि उनीहरूले आफ्नै पेरिफेरीको मान्छेलाई टिकट दिने उम्मेदवार बनाउने कारणले गर्दा पुरानै पुस्ताहरू हावी भएका हुन्। त्यो ठाउँमा नयाँ पुस्ता जाने हो भने फेरि उनीहरूको नयाँ पुस्ताकै बढी बाहुल्यता हुन्छ। मलाई लाग्छ यो चोटि पनि गाह्रै छ, किनभने टिकट दिने, मैले अघि पनि भने टिकट दिने ठाउँमा निर्णयकर्ताको रूपमा उहाँहरू नै हुनुहुन्छ। त्यो नयाँ पुस्तालाई अब उहाँहरूको मैले पेरिफेरीमै त्यही पुस्ता मात्रै हुनुहुन्छ। त्यो कारणले गर्दा अब त्यो पुस्तालाई चाहिँ अब उहाँहरूले टिकट दिए पनि उहाँहरू सहित चाहिँ अरू उहाँहरूले जसलाई चाहिँ त्यो पुस्ताका मान्छेहरूलाई टिकट दिन्छन् अथवा उम्मेदवार बनाउँछन् तिनलाई मतदाताले नै यो वर्ष यो पालि ब्रेक लगाउनुपर्छ भन्ने हो। मतदाताले ब्रेक नलगाउने हो भने फेरि हामीले देख्नु पनि यही चित्र हुन्छ। मैले नि हामी एउटा पुस्तालाई अथवा नेतृत्वले मात्रै गाली रहिरहन्छौँ, मतदाताले पनि त त्यो सोच्नु पर्यो नि, जबरजस्ती लादिएका उम्मेदवारहरूलाई किन जिताउने। मलाई लाग्छ हाम्रो बुढा पुस्ताहरूमा जमिनदारी सोचका छन्। उहाँहरू नयाँ पुस्तालाई र मैले जे भने त्यो नै सही भन्ने उहाँहरूमा एक किसिमको ज्याद्रोपना छ। मैले अब धेरै नेताहरू देखेको र पहिला उहाँहरू सक्रिय हुँदा उहाँहरूको बोली व्यवहार कार्यशैली उहाँहरूका जुन मोह आकाङ्क्षाहरू फरक थिए। अब अहिले आएर उहाँहरूको आकाङ्क्षा फरक हुँदै गएका छन्। त्यही भएर उहाँहरू घेरिने वर्ग पनि अर्कै हुँदै गएको छ। जस्तो पहिलाहरू इमान्दार कार्यकर्ताबाट घेरिन्थे, इमान्दार नेताहरूबाट घेरिन्थे। अहिले उहाँहरू यसो हेर्नुहोस्, तपाईँले जो नाम लिइरहनु भएको छ उहाँका वरिपरि को छन्, धेरै जस्तो व्यापारी व्यवसायीहरू छन्। अब त्यो व्यापारी र व्यवसायीले घेरिएपछि उहाँहरूको सम्बन्ध कहाँ पुगेछ भन्दा कार्यकर्ताबाट पनि उहाँहरू टुटिसक्नु हो। त्यो कारणले गर्दा अब त मलाई लाग्छ कार्यकर्ताले पनि हाम्रा नेता हुन् भनेर भन्नलाई गाह्रो छ, व्यापारीहरूले हाम्रा नेता हुन् भन्ने अवस्था आइसकेको छ त्यो पुस्ताको मान्छेले। अब त्यो भएर त्यो पुस्तालाई चाहिँ अब उहाँहरूले छोड्नुभयो, ठिक छ, छोड्नु भएन भने मतदाताले किन लगाउनुपर्छ, त्यो नै हामीसँग एकमात्र विकल्प हो। यही चुनावमा चाहिँ मलाई लाग्छ निकै गाह्रो छ, किनभने टिकट बाँड्ने चाहिँ वर्ग तिनै भएको कारणले गर्दाखेरि। तर बिस्तारै हस्तक्षेप गर्नुपर्छ भन्ने हो। तर यो स्थानीय तहको जुन चुनावी परिणाम देख्यो त्यो परिणामबाट नेतृत्व तहका मानिसहरू पनि अलिकति सचेत भएका होलान्। यदि राम्रो उम्मेदवार दिएनौँ भने बढाइदिन्छौँ भन्ने उहाँलाई लागेको होला। चुनाव भने त जित्नु पनि हो, जित्नको लागि अनुहार खोज्छन् होला र विगतमा जस्तो चाहिँ जथाभावी तवरले चाहिँ त्यसरी चाहिँ नजालान् भन्ने हो। अब त्यो मलाई लाग्छ यही नेतृत्व चाहिँ फेरि त्यो माससँग भिजेको त छैन, नभिजेको कारणले गर्दाखेरि त्यही पुरानै अनुहारहरू दोहोऱ्याउने हो कि त्यो पनि खतरा चाहिँ छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाल सरकारले विपदमा परेको पाकिस्तानलाई राहत स्वरूप अत्यावश्यक मानवीय सहायता सामग्री पठाएको छ। खाद्यान्न, औषधि, लत्ता, कपडा र अन्य घरायसी सामग्री सहितको मानवीय राहत सामग्री पाकिस्तानलाई मङ्गलबार हस्तान्तरण गरेको हो। नेपाल वायु सेवा निगमको चार्टर उडानबाट करिब 22 टन राहत सामग्री पाकिस्तानको कराची लगेर हस्तान्तरण गरिएको हो। परराष्ट्र मन्त्रालयका वरिष्ठ सहसचिव तथा पाकिस्तानका लागि पूर्व राजदूत सेवालम शाहले कराचीमा आयोजित समारोहमा सिन्ध प्रान्तीय सरकारका सामाजिक कल्याण मन्त्री साजिद जोखियोलाई राहत सामग्री हस्तान्तरण गरे। पाकिस्तान सरकारको तर्फबाट सिन्धका मन्त्री साजिदले पाकिस्तानमा बाढीबाट प्रभावित जनतालाई मानवीय सहयोग उपलब्ध गराएकोमा नेपाल सरकारप्रति आभार व्यक्त गरे। नेपालले पठाएको राहत सामग्रीले सङ्कटको घडीमा पीडित जनतालाई राहत, उद्धार र पुनर्स्थापनामा सहयोग पुग्ने विश्वास व्यक्त गरे। यसपालिको दशैं तिहार सर्वसाधारणका लागि विगतका वर्ष जस्तो सजिलो हुनेवाला छैन। चाडपर्व नजिकिएसँगै सर्वसाधारणमाथि महँगीको डण्डा चलिरहेको छ। दैनिक उपभोग्य सामानमा नै महँगी चुलिँदा सर्वसाधारणको चुलो राम्ररी बल्ला, चाडपर्वले उल्लास छाउला भन्नुको साटो कसलाई ऋण कति भारले च्याप्ला भन्ने र पीर लिनुपर्ने अवस्था रहेको छ। महँगीको डण्डा यसरी निर्मम रूपमा चल्दा पनि सरकार केवल रमिते बनिरहेको छ। एक रिपोर्ट।
चाडपर्व नजिकिएसँगै दैनिक उपभोग्य सामानमा मूल्य वृद्धि अकासिएको छ। उत्पादक, आयातकर्ता, थोक विक्रेता र खुद्रा व्यापारीहरूले उपभोक्तामाथि अस्वाभाविक र अनुचित रूपमा मूल्य वृद्धिको डण्डा चलाएका छन्। सबै बढेको छ, खाद्यान्न बढेको छ, तरकारीहरू बढेको छ, मेन त त्यही बढेको छ। अरू त लत्ता कपडा त बरु सधैँ किनिरहनु पर्दैन उपभोक्ताहरूले, कहिले काहीँ किन्दा हुन्छ, वर्षको एक दुईपल्ट किन्दा पनि हुन्छ। तर खाद्यान्न भनेको, तरकारी भनेको साँझ बिहानै किन्नुपर्ने कुरा हो। त्यसैमा वृद्धि भइरहेछ। अब 1600मा 1500मा पाइने चामल 25 किलोको बोरा अहिले 2022मा बेचिरहेछन्। चाडबाडको मुखमा हुनेहरूलाई त ठिकै छ है, यो मूल्य वृद्धि। अब नहुनेहरू, अब जागिर नभएका, इन्कम नभएका मानिसहरूलाई चाहिँ चाडबाड मनाउन नि गाह्रो छ। तर सरकार केवल रमिते बनिरहेको छ। अहिले बजारमा तोरीको तेलको मूल्य नै 450 रुपैयाँसम्म पुगेको छ। भटमासको तेल प्रति लिटर 265, सनफ्लावर तेल थोक बजारमा नै प्रति लिटर 300 रुपैयाँ छ। केही साता अघिसम्म खुद्रा 1650 रुपैयाँ पर्ने 25 केजीको चामलको मूल्य हाल होलसेलमै 2000 माथि पुगेको छ। भदौ लागेपछि चामलको उपभोक्ता मूल्य प्रति केजी 15 रुपैयाँसम्म वृद्धि भएको छ। चाडपर्वहरू आउँदा हैन, अब कुनै चाहिँ असहज परिस्थिति आउँदाखेरि ठुला व्यापारीहरूले त्यसलाई चाहिँ अवसरको रूपमा लिने गर्छ हैन। त्यस्तो बेलामा सामान सर्टेज क्रिएट गराइदिन्छ हैन। अनि त्यो अभाव देखिएपछि मान्छेलाई पनि झन् धेरै किनौँ जस्तो लाग्छ। त्यो कस्टमरको चाहिँ साइकोलोजी हैन, कन्ज्युमरको साइकोलोजीलाई ध्यानमा राखेर अनि मूल्य वृद्धि गरिदिन्छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष पोखरेली चामल, बासमती र जिरा मसिनो चामलको मूल्य प्रति किलो न्यूनतम 10 रुपैयाँले बढेको छ। ठूला चाडपर्व नजिकिँदै गर्दा बजार झन् अस्तव्यस्त छ। आपूर्ति नियमितताको कुरा र आपूर्तिमा हुने अवरोध लगायतका विषयमा सरकारले जुन हिसाबले उपभोक्ता हितका विषयलाई बडो गम्भीरताका साथ लिनुपर्ने थियो, पटक्कै लिएको अवस्था भएको छैन। यही बेलामा पेट्रोलियम व्यवसायी ढुवानी महासङ्घका नाममा आन्दोलनका घोषणाहरू गर्ने, चिनी लगायतका वस्तुहरूमा ल्याउनु पर्ने निकायलाई नदिने, ल्याएका निकायले पनि पारदर्शी र व्यवस्थित रूपमा वितरण नगर्ने, सरकारको अनुगमन नियमन केवल देखावटी र कर्मकाण्ड हुने, चामल लगायतका वस्तुहरूको जुन विभिन्न बहानाबाजी गरेर अस्वाभाविक मूल्य वृद्धि भएको छ, त्यसको वास्तविक कुरा व्यवसायले भन्ने सरको नहुन पनि सक्छ। सरकारले हस्तक्षेप गर्न सकेको अवस्था छैन। बजार व्यवस्थापनको अवस्था अस्तव्यस्त भए पनि सरकारी निकाय कालो बजारी छैन, हामी उपभोक्ता मारमा पर्न दिन्नौ भन्ने रेडिमेड जवाफ दिन भने पछि पर्दैनन्। एक्सपायर्ड सामान जहाँनेरि हाम्रो अनुगमनमा भेटिन्छ त्यहाँ तत्कालै त्यो चाहिँ विक्रेतालाई कारबाही हुने चाहिँ हाम्रो छ र दैनिकै रूपमा जस्तो काहीँ न काहीँ कोही न कोही कारबाही परिरहेको पनि छ। त्यसमा अब अलमोस्ट हामीले साउनदेखि अहिलेसम्म भनौँ न 475वटा हामीले अनुगमन गरेका छौँ। वस्तुको उत्पादन, प्रशोधन, भण्डारण, ढुवानी र वितरण गरी उपभोक्तासम्म आइपुग्दा कति मूल्य पर्छ? छिमेकी र अन्य मुलुकमा त्यही वस्तुको मूल्य कति रहेछ यसबारे कसैलाई मतलब छैन। यहाँ मूल्य नियमन, नियन्त्रण, विश्लेषण निर्देशिका नभएको पनि होइन, तर सबैको मनपरी सधैँको उस्तै छ। जनताको भलोको लागि काम गर्छौं भन्दै डम्फु बजाउने नेताहरूलाई जनताको कुनै मतलब छैन। भोट बटुल्नका लागि चिल्ला भाषण कसरी गर्ने भन्ने अभ्यासमा व्यस्त छन् नेताहरू। महँगीको यस्तो अत्याचार कम गर्न सरकार र सबै राजनीतिक दलका नेताहरू अब त इमान्दार बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। कोरोना संक्रमण बढेको भन्दै गएको साउन 25 गतेदेखि बन्द रहेको रसुवागढी नाका बिहिबारदेखि सञ्चालनमा आउने भएको छ। 4 दिने औपचारिक नेपाल भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा चीनले नेपालतर्फका सबै नाका तत्काल खोल्ने जानकारी गराएका हुन्। लीले नाका खोल्ने जानकारी गराए लगतै चिनिया पक्षले भोलिदेखि नै रसुवागढी नाका खोल्ने जानकारी गराएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार भोलिदेखि दैनिक 14 कन्टेनर नेपाल प्रवेश गर्नेछन्। तर यता तातोपानी नाका खोल्ने विषयमा भने चिनिया पक्षले कुनै जानकारी नगराएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। तातोपानी नाका चिनिया पक्षले गएको साउन 21 गतेदेखि नै बन्द गराएको हो। काठमाडौँको व्यस्त र हिँड्नै सकस हुने ठाउँ भनेर चिनिने असन बजार क्षेत्रले पछिल्लो एक हप्तामा आफ्नै रूप रङ नै बदलेको छ। अहिले यस क्षेत्रमा पैदल यात्रुहरू निर्धक्कले ओहोर दोहोर गरिरहेका छन्।
किनमेल गर्नेहरू आनन्दले किनमेलमा व्यस्त छन्। भिडभाडलाई व्यवस्थापन गर्न फुटपाथ खाली गराएपछि असन बजारले नयाँ रूप पाएको हो। एक रिपोर्ट। यो हो केही समय पहिलेको असन बजार। अनि यो अहिलेको असन बजार। यतिखेर म असन बजारभित्र छु। सधैँ भिडभाड कोलाहलयुक्त असन बजार अहिले भने निकै नै खोकुलो बनेको छ। मान्छेको भिडभाडमा त कमी आएको छैन, तर पनि सर्वसाधारण पैदल यात्रुहरू र सामान किन्न आउने ग्राहकहरूलाई भने निकै नै सहज बनेको छ। यति बेला ठूला चाडपर्व नजिकिँदै गर्दा किनमेलको चाप निकै बढी हुन्छ यस क्षेत्रमा। काठमाडौँकै पुरानो ऐतिहासिक बजार असनमा मानिसको भिडभाड निकै बढी भए पनि अहिले यस क्षेत्रमा बाटोभरि फिजाएर अस्तव्यस्त राखिएका सडक व्यापार छैनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फुटपाथ व्यवस्थापनको अभियान नै चाली सडक व्यापारमा रोक लगाएसँगै असन क्षेत्र अहिले व्यवस्थित देखिएको छ। असरल्ल परेर बाटोमै पार्किङ गरिएका सवारी साधन समेत अहिले व्यवस्थित छन्। मानिसलाई हिँड्ने ठाउँ नै नदिने गरी राखिएका सडक व्यापार नभएपछि हिँड्नलाई मात्र होइन, किनमेल गर्न पनि आनन्द भएको सर्वसाधारण बताउँछन्। सधैँ हिँडिरहने बाटो यो होइन, सधैँ आफैले फिल गरेर हुन्छ नि त। सधैँ यो कोचाको त्यो हिँड्नलाई मान्छे हिँड्ने ठाउँ छैन, त्यहीँ सामान राखेर पुरै बाटो ब्लक गरिरहेको अवस्थामा अहिले बालेन्द्र शाहले चाहिँ जुन एउटा धेरै राम्रो काम गर्नु भएको छ, यो विकासको एउटा सुरुवात छ। यो एकदमै राम्रो छ, तर यो रेगुलर भयो भने मात्रै। यस्तो चाहिँ धेरैचोटि यहाँ भइसकेको छ। यो असन इन्द्रचोकदेखि लिएर सबै ठाउँमा यो धेरैचोटि भइसकेको छ। अब यो कस्तो हुन्छ भनेदेखि यो टुङ्गैबाट हटाउन चाहिँ मेरो विचारमा सम्भव छैन जस्तो मलाई लाग्छ, तर यो हटाएको चाहिँ एकदमै राम्रो छ। असनमा किनमेल गर्ने मानिसहरूको भिड अहिले नभएको भने होइन, भिड उस्तै भए पनि सडक व्यवस्थित भएपछि बजारको मुहार यसै फेरिएको र व्यापार गर्न पनि निकै सजिलो भएको यस क्षेत्रका व्यापारी बताउँछन्। सहर जस्तो भएको छ। पहिला चाहिँ सहर गल्ली कोचा जस्तो देख्थ्यो, अहिले चाहिँ पक्कै काठमाडौँ सहर जस्तो देखिएको छ। यसले गर्दा काठमाडौँको मुहार फेरिएको छ। यो अत्यन्त राम्रो काम गर्नुभएको। साँघुरो बाटो, त्यसमा पनि फुटपाथको घना व्यापारले असन क्षेत्र अव्यवस्थित मात्र होइन, असुरक्षित समेत बन्दै गएको थियो। दिनहुँ यस क्षेत्रमा पकेटमारका घटनाहरू बढ्दै गएका थिए। कुन दिन कसको के सामान चोरी हुने हो पत्तो हुँदैनथ्यो। प्रहरीकै तथ्याङ्क हेर्ने हो भने पनि काठमाडौँका अन्य क्षेत्रभन्दा असन, इन्द्रचोक, भोटाहिटी क्षेत्रमा पकेटमारहरूको अखडा बलियो थियो। तर यो समस्या अहिले बिस्तारै कम हुने क्रममा छ। असन क्षेत्र काठमाडौँको पुरानो बजार मात्र होइन, यो त विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा क्षेत्रको एक भाग पनि हो। हनुमान ढोका दरबार क्षेत्र अन्तर्गत यो क्षेत्र संरक्षित छ। काठमाडौँको मात्र होइन, नेपालकै पहिचानमा अहम भूमिका खेलेको असन बजार ऐतिहासिक क्षेत्रको व्यवस्थापनका लागि काठमाडौँ महानगरले चालेको अभियान प्रशंसायोग्य छ। हुन त महानगरले आफ्नो क्षेत्रभित्रको समग्र व्यवस्थापनका लागि अनधिकृत सबै संरचना हटाउने कार्य जारी राखेको छ। त्यसमा पनि ऐतिहासिक सम्पदाको संरक्षणमा देखिएको यो प्रयासले आगामी दिनमा काठमाडौँ महानगर शहरी व्यवस्थापनमा अब्बल हुने आशा गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट जोस्ना घिमिरेको रिपोर्ट। अब बिजनेस न्यूज। नोबेल ब्याङ्कले नेपालमै पहिलो पटक एपमा आधारित नोबेल जेन अल्फा स्किम सार्वजनिक गरेको छ। राष्ट्रिय बाल दिवसको अवसरमा बुधबार पत्रकार सम्मेलन मार्फत नोबेल ब्याङ्कले नोबेल जेन अल्फा स्किम सार्वजनिक गरेको हो। यो स्किम 18 वर्षभन्दा मुनिका बालबालिकाहरू र अभिभावकहरूलाई लक्षित गरी ल्याइएको नेपालकै पहिलो एपमा आधारित स्किम हो। अभिभावकहरूले यस एप मार्फत आफ्ना बालबालिकाहरूका लागि दैनिक कार्यहरू सिर्जना गर्न र सेट गर्न सक्दछन्। बालबालिकाहरूलाई जीवन सिप र बचतमा महत्त्व सिकाउने र अभिभावकहरूको दैनिकीमा सहजता ल्याउने उद्देश्यले यो एप सार्वजनिक गरिएको हो। अल्फा बचत खाताबाट बालबालिकाहरूलाई आफ्नो पढाइका साथै दैनिक जीवनमा समेत अति आवश्यक पर्ने कागजात, पारिवारिक संस्कार तथा आफ्नो जिम्मेवारी बोधका साथै त्यसतर्फ उत्प्रेरित गराउनका लागि विशेष भूमिका निभाउने ब्याङ्कले विश्वास व्यक्त गरेको छ।
शेयर बजार परिसूचक नेप्से 47.5 अङ्कले बढेको छ। मङ्गलबार 21 अङ्कले बढेको नेप्से 47.44 अङ्कले उकालो लागेर 1981.48 बिन्दुमा पुगेको हो। सबै समूहको शेयर बढेकोमा फाइनेन्स, विकास ब्याङ्क, माइक्रो फाइनेन्स र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार आएको छ। 227 वटा कम्पनीका 46,18,000 किता शेयर 1,45,38,00,000 रुपियाँमा कारोबार भएका छन्। ग्रिन डेभलपमेन्ट ब्याङ्कको शेयर 10% तथा लिबर्टी इनर्जी कम्पनीको शेयर झन्डै 8.5%ले बढेको छ। NICSA क्याप फन्डको शेयर 10%ले घटेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल T20 लिगको पहिलो संस्करण तोकिएको समयमा नहुने सम्भावना बढेको छ। पहिलो संस्करणको नेपाल T20 असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म आयोजना हुने तालिका छ। तर नेपाल क्रिकेट संघले पहिलो संस्करणको मिति सार्ने आन्तरिक तयारी गरेको छ। विदेशी खेलाडीको श्रम स्वीकृति लगायतका विविध काममा ढिलाइ हुँदा प्रतियोगिताको मिति सार्ने तयारी भएको हो। नेपाल T20 मा गभर्निङ काउन्सिलका सदस्य दुर्गाराज पाठकले लिगको मिति परिवर्तनको बारेमा कुनै औपचारिक निर्णय भइ नसकेको बताएका छन्। प्रतियोगिताका लागि शनिबार आइतबार खेलाडी ड्राफ्ट भएको थियो, जसबाट सहभागी 6 टोलीले खेलाडी अनुमोदन गरिसकेका छन्। पहिलो संस्करणमा काठमाडौँ कान्तिपुर, लुम्बिनी अड स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एभेन्जर्स र फार वेस्ट युनाइटेडले खेल्नेछन्। अब 24 वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। 70 वर्ष नागेका पुस्ता आगामी निर्वाचन जित्ने दाउपेचमा। 3 दशकदेखि शासन र शक्तिमा रजगज गरेर मुलुक डुबाउने नेताहरूलाई अझै पनि कुर्सीको मोह। के गर्नु पर्यो नि देशको लागि? बुढाहरूले गर्छन्, सबै हेर्छन् आफ्नो नाटक गोठा, हैन? कांग्रेसलाई शक्तिशाली बनाएर पुनः प्रधानमन्त्री बनी आफ्नो उत्तराधिकारी स्थापित गराउने देउवा। सत्ता गठबन्धन टिकाएर डडेलधुरामा निर्विकल्प बन्ने रणनीति। चाडपर्व नजिकिएसँगै मूल्य वृद्धि आकाशियो। नेताहरू कुर्सीको भागबण्डा रमाउँदा जनतालाई भने शास्ति। सरकार र नेताहरू रमिते मात्रै। 1500 मा पाइने चामल 25 किलोको बोरा अहिले 2022 मा बेचिरहेको। नेपाल भ्रमणमा रहेका चिनिया जनकांग्रेसका अध्यक्ष ली र राष्ट्रपति बीच भेटवार्ता। नेपालको तर्फबाट चिनिया नाका नियमित सञ्चालन गराउने लीको प्रतिबद्धता। र विदेशी नेतालाई प्रभावित बनाउन रुसले 30 करोड डलर खर्च गरेको अमेरिकाको आरोप। 1 दशक यता 24 देशमा लगानी गरिएको अमेरिकी गुप्तचरको प्रतिवेदन। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चिनिया जनकांग्रेसको स्थायी समितिका अध्यक्ष ली चान्सुको भ्रमणका कारण काठमाडौँको यातायात पटक पटक प्रभावित भयो। विदेशी विशिष्ट पाहुनाको सुरक्षाका लागि अर्को विकल्प नभएरै सरकारले जनतालाई शास्ति खेपाएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।